श्री गोदा रंगनाथ भगवान को, श्री सीता रामचंद्र भगवान को, श्री राधा कृष्ण चंद्र भगवान को, श्री हरि प्रबोधिनी एकादशी को, श्री तुलसी महारानी को, श्री शालिग्राम भगवान को, तुलसी विवाह महोत्सव को। जय श्रीमन्नारायण। आजको एकादशी को नाम कार्तिक शुक्ल पक्ष को हरि प्रबोधिनी एकादशी। कसैले प्रबोधिनी एकादशी नि भन्छन्, कसैले हरि उत्थापिनी एकादशी नि भन्छन्, कसैले हरि उठाउने एकादशी नि भन्छन्। मतलब असारमा भगवान सुत्नु भएको थियो, चतुर्मास जहिले सुरु गर्नुभयो हजुरले, त्यो बेलामा भगवान शयन गर्नुभएको थियो। त्यही भएर हरिशयनी एकादशी थियो। 4 महिना सुतेर अब उठ्ने बेला भयो भगवानको। त्यही भएर हरि उत्थापिनी एकादशी, हरि प्रबोधिनी एकादशी भनेको हरि भगवानलाई जगाउने एकादशी। आजबाट भगवान जाग्नु भयो, त्यही भएर यसको नाम चाहिँ हरि प्रबोधिनी एकादशी। कार्तिक महिनाको शुक्ल पक्षमा पर्दछ यिनी एकादशी। कार्तिकबाट सुतेको अहिले उठ्नु भयो हजुर, 4 महिना सुतेर अब उठ्नु भयो। अनि भगवान श्री कृष्णले चाहिँ युधिष्ठिरलाई यो कथा सुनाउँदै हुनुहुन्छ। भविष्य पुराणको कथा हो यो। अनि सुतजीले चाहिँ सौनकादि ऋषिलाई त्यही कृष्ण भगवानले चाहिँ युधिष्ठिरलाई सुनाएको कथा सुनाउँदै हुनुहुन्छ। र युधिष्ठिरलाई पनि भगवान श्री कृष्णले नारदलाई ब्रह्माजीले सुनाएको कथा सुनाउँदै हुनुहुन्छ। पहिला चाहिँ नारदजीलाई ब्रह्माजीले सुनाउनु भयो, त्यसपछि चाहिँ युधिष्ठिरलाई श्री कृष्ण भगवानले सुनाउनु भयो। अनि त्यही कथा सुत ऋषिले सौनकादि ऋषिहरूलाई सुनाउनु भयो। बुझ्नुभयो नि? 3टा अब अहिले चाहिँ हामीले सुनाउँदैछौँ होइन, 4 पिँढी भयो। अब पहिला चाहिँ भगवानले ब्रह्माजीले नारदजीलाई सुनाउनु भयो, त्यसपछि भगवान कृष्णले युधिष्ठिरलाई सुनाउनु भयो, त्यसपछि सुतजी महाराजले सौनकादि 88,000 कति ऋषि थिए तिनीहरूलाई सुनाउनु भयो नैमिषारण्यमा। त्यसपछि आज मैले हजुरहरूलाई सुनाउँदैछु, अरू ठाउँमा नि सुनाउँदै हुनुहुन्छ। 4 पिँढी भयो नि त होइन। भगवान श्री कृष्णले भन्नुभयो, हे युधिष्ठिर, कार्तिक महिनाको शुक्ल पक्षमा जुन एकादशी आउँछिन् उनको नाम हो हरि प्रबोधिनी एकादशी। जसरी ब्रह्माजीले नारदजीलाई त्यो कथा सुनाउनु भएको थियो त्यही कथा म हजुरलाई सुनाउँदछु। यो पुण्यलाई बढाउने वाली कथा छ, पुण्यलाई बढाउने वाली एकादशी हो र बुद्धिमान व्यक्तिहरूलाई जसले यो व्रत गर्दछ उसलाई चाहिँ मुक्ति दिने वाली एकादशी हुन्छ। एक दिन चाहिँ नारदजीले चाहिँ आफ्नो पिता ब्रह्माजीलाई सोध्नुभयो, हे पितामह, कार्तिक महिनाको शुक्ल पक्षमा जुन एकादशी आउनुहुन्छ त्यो एकादशीमा भगवान 4 महिना सुतेर जाग्नुहुन्छ। त्यही भएर यो एकादशीलाई प्रबोधिनी एकादशी भनिएको हो। अब यो एकादशीको व्रत चाहिँ कसरी गर्ने, यसको महात्म्य, यसको फल के हो, सबै विस्तारपूर्वक मलाई बताउनु भन्नुभयो। अब उहाँको प्रश्न सुनेपछि ब्रह्माजीले चाहिँ उहाँलाई सुनाउनु भयो, हे नारदजी, मैले तिमीलाई प्रबोधिनी एकादशीको वृत्तान्त सुनाउँदैछु। तिमीले चाहिँ यसलाई एकाग्र चित्त भएर मन लगाएर सुन। यो एकादशीको दिन भगवान विष्णु 4 महिना सुतेर उठ्नु भएको हुन्छ। त्यही भएर यसलाई चाहिँ देवोत्थान एकादशी पनि भनिने गर्दछ। केही धार्मिक श्रद्धालुहरू नेपालमा त धेरै जस्तो सबैजनाले यो दिन चाहिँ तुलसी महारानी र भगवान शालिग्रामको बिहा पनि गराउनुहुन्छ। हजुरले पनि गराउनु भयो होला, हामीले पनि गराइयो। आजको दिन चाहिँ तुलसी रोप्ने पनि भनिन्छ, तुलसीको बिहा गराउने भनिन्छ। तुलसी महारानी र शालिग्राम भगवानको बिहा भएको दिन धेरै ठाउँमा इन्डियातिर नि मनाइदो रहेछ, त्यही भएर यहाँ छ। प्रबोधिनी एकादशीको महात्म्य पापलाई नष्ट गर्ने, पुण्यलाई बढाउने र श्रेष्ठ बुद्धिमान पुरुषहरूलाई चाहिँ मोक्ष प्रदान गर्ने छिन्। समुद्रबाट लिएर सरोवरसम्म जति पनि तीर्थस्थानहरू छन् त्यसको प्रभाव त्यति समयसम्म रहन्छ जबसम्म भगवान को चाहिँ यो विष्णु प्रबोधिनी हरि प्रबोधिनी एकादशी आउँदैन। भगवान उठेपछि सब तीर्थहरू चाहिँ तीर्थ पनि जाग्छिन् अरे, तीर्थको पुण्य अझ बढ्छ। त्यही भएर आज नुहाउने विधान, आज नुहाएको हिजो नुहाएको भन्दा धेरै फलदायी हुन्छ आजबाट अगाडिको दिनमा। भगवान सुत्नुभन्दा पहिला पनि धेरै फलदायी हुन्छ। यो 4 महिनामा चाहिँ त्यति हुँदैन, घरै बसेर व्रत गर्ने, तर आजबाट चाहिँ नुहाउँदाखेरि चाहिँ त्यो पुण्य बढ्छ, त्यही लेखेको छ। ब्रह्माजीले फेरि भन्नुभयो, हे पुत्र, एकपल्ट भोजन गर्ने भने 1 जन्मको पाप नाश हुन्छ
केवल रात्रिमा भोजन गर्ने भने 2 जन्मको पापको नाश हुन्छ र दिन रात उपवास गर्ने भने चाहिँ 7 जन्मको पाप नाश हुन्छ। त्यही भएर हजुरले बिहान केही खानु भएन, त्यसो भए हजुरको 7 जन्मको पाप नाश हुने भयो। केही पनि मुखमा निराहार भइयो भने चाहिँ एकपल्ट खाने भने 1 जन्मको पाप नाश हुन्छ। अब दिउँसो नगरेर राति गर्छु भन्ने भने 2 जन्मको पाप नाश हुन्छ। अब म गर्दै गर्दिनँ, रातभरि उपवास गर्छु, दिउँसो पनि उपवासै गर्छु भने चाहिँ 7 जन्मको पाप नाश हुन्छ। यो जन्म सहित पहिलाका 6 जन्मका, किनकि पहिला पाप भएर त मनुष्य जन्म पाइयो, दुःख त छ नि मनुष्य जन्ममा, होइन? त्यही भएर यस 7 जन्मको पाप नाश हुन्छ र फेरि जन्म लिन पर्दैन। जो कुरा यो तीनों लोकमा मिल्न सक्दैन त्यो हरिप्रबोधिनी एकादशीको व्रत गर्नाले मिल्दछ। मतलब सांसारिक कुरा त मेहनत गरे मिल्छ, तर यो आध्यात्मिक कुरा, मोक्ष दिने कुरा जुन पैसाले तोल्न सकिन्न, होइन? यो सांसारिक वस्तुले किन्नै सकिन्न, त्यस्तो मोक्षलाई चाहिँ प्रदान गर्ने एकादशी हुन्, जो चाहिँ कहीँ पनि नपाइने कुरालाई पनि पाइन सकिन्छ यो एकादशीको व्रत गर्ने भने। मेरु र मन्दराचल पर्वतको समान भारी पाप पनि नष्ट हुन्छन्, किनकि पुण्य पनि पर्वतको जस्तै महान हुन्छ। पाप त पहाड जस्तै छन् भनेपछि पुण्य पनि राम्रो गरियो भने पुण्य पनि त पहाड जस्तै हुन्छ, र पुण्यको पहाडले चाहिँ त्यो पाप रूपी पहाडलाई चाहिँ खतम गरिदिन्छ। त्यही भएर यो एकादशीको व्रत गर्ने भने एउटा व्रतले मात्रै 1000 प्रकारका पापहरू नष्ट हुन्छन्। जस्तो प्रकारले कपासको धेरै ठुलो जुन के हुन्छ समूह हुन्छ, होइन? त्यसलाई चाहिँ एउटा सानो चिङ्गारीले पनि जलाएर नष्ट गरिदिन्छ। अनि परालको आगो भन्छन्, होइन? एउटा सलाइको टुक्रोले, आगो थोरै झिल्कोले पनि पुरै पराल तहसनहस गरिदिन्छ। त्यस्तै प्रकारले यो एकादशीको दिन 1 दिनको व्रत हो, तर 1 दिनको व्रतले पनि ठुलो पहाड, पाप रूपी पहाडलाई चाहिँ काटेर फालिदिन्छ, जलाइदिन्छ। जस्तै रुईलाई चाहिँ यो यसले जलाइदिन्छ। एकादशीले चाहिँ अनेक जन्मका साना ठुला जति पनि पाप छन् ती सबैलाई भस्म गरिदिन्छ। भक्तिपूर्वक व्रत गर्ने र उपवास गर्ने भने चाहिँ सांसारिक मनुष्य जुन छन् त्यसलाई चाहिँ ऐश्वर्य, सम्पत्ति, उत्तम बुद्धि, राज्यको वैभव सबै कुरा मिल्छ। जे चाहियो त्यही मिल्छ। संसारिक कुरा त मिल्छ, संसारिक कुराको साथसाथमा आध्यात्मिक पारलौकिक कुरा पनि मिल्छ। जो कुरा यहाँ पाइने कुरा त पाइन्छ, यहाँ नपाइने कुरा पनि पाइन्छ। जसले यो व्रत चाहिँ तन मनले ध्यान गरेर यो व्रतलाई पालन गर्छ, अनुष्ठान गर्छ, उनका पितरहरू पनि यदि नरकमा गएका छन् भने चाहिँ नरकबाट छुटकारा मिल्छ उनलाई। नरकमै भए पनि नरकमा दिने यातनाहरूबाट छुटकारा मिल्छ, किनकि नरकबाट गएका मान्छेले निकाल्न त गाह्रो हुन्छ। तैपनि नरकमा यदि दुःख पाइरहेका छन् भने दुःख चाहिँ बन्द हुन्छ, यातना दिन बन्द हुन्छ। अनि फेरि अन्तिममा यदि राम्रो पुण्य अझ बढ्यो भने चाहिँ देवलोक पनि जान्छन्, तिनीहरूलाई मतलब मुक्ति पनि मिल्छ, तिनीहरूलाई नरकबाट बाहिर निक्लिन नि पाउँछन्, होइन? अनि जसले चाहिँ विधिरहित व्रत पूजन गर्छन् त्यस्तालाई नि फल मिल्छ अरे। यदि विधि बिना पनि गरिन्छ यो व्रत भने, विधिबाट गरियो भने त एकदमै राम्रो भयो, तर विधि नपुर्याइकन पनि गरिन्छ भने पनि पुण्य मिल्छ अरे। जो मान्छे घमण्डी, कपटी, गुरु र विद्वानहरू र ब्राह्मणहरूसँग घमण्ड गरेर बात गर्छ, राम्रोसँग कुरा गर्दैन, देखेपछि नारायण गर्दैन, दुर्व्यवहार गर्छ, राम्रोसँग बोल्दैन ब्राह्मणहरूसँग अनि विद्वानहरूसँग र गुरुहरूसँग भने त्यस्ता मान्छेले पनि यो व्रत गर्छ भने त्यसको पाप नष्ट हुन्छ अरे। अनि उनीहरू चाहिँ यदि त्यस्तो गर्ने मान्छेलाई चाहिँ धन आउँदैन, तर यदि यो व्रत गर्यो भने चाहिँ सबै कुरा नष्ट भएर उसलाई धन पनि आउन थाल्छ, जति पनि उसका समस्याहरू छन् सब मतलब पारा लाउँछन्। त्यही भएर यो व्रतको उपवास गर्नुपर्छ, यो दिन भगवानको भक्ति गर्नुपर्छ भनिएको। व्यक्तिले मनमा जसरी पनि म व्रत गर्छु, जस्तै हिजो आज एकादशी हो भने हिजो म अब यो व्रत गर्छु भनेर सङ्कल्प लिने बित्तिकै पनि पाप नष्ट हुन्छ अरे। गरेपछि त कति नष्ट हुँदो, होइन? म सङ्कल्प गर्छु यो एकादशीको व्रत म गर्छु भन्ने बित्तिकै आधा पाप नष्ट हुन्छ अरे। अनि यो व्रत गरेपछि त सबै पाप नष्ट हुन्छ। हरि प्रबोधिनी एकादशीले चाहिँ सबै प्रकारका फल दिनेवाला एकादशी हुन्।
ब्रह्माजीले भन्नुभयो हे नारद यो संसारमा त्यही मान्छेको जिन्दगी सफल हुन्छ जसले चाहिँ हरिप्रबोधिनी एकादशीको व्रत तन मन र धनले र श्रद्धाले गर्दछ। अतः सबै कर्मलाई छोडेर भगवानको कृपा पाउनको लागि कार्तिक शुक्ल पक्षमा आउने हरिप्रबोधिनी एकादशीको व्रत गर्नुपर्दछ। त्यही ज्ञानी हो, त्यही तपस्वी हो तथा त्यही इन्द्रियहरूलाई आफ्नो वशमा राख्ने मान्छे हो र त्यसलाई नै भोग र मोक्षको प्राप्ति हुन्छ जसले हरिप्रबोधिनी नामक एकादशीको व्रत विधि विधानले गर्दछ। संसारमा मनुष्यद्वारा गरेका जति पनि कर्महरू छन्, मनबाट गरेका तन मन धनले गरेका जति पनि कर्महरू छन् तथा पाप हुन् तथा पुण्य हुन्, सबै यो पाप चाहिँ यो एकादशीको पुण्यले चाहिँ मेटिन्छन्। र यो एकादशीमा रात्रिमा जागरण गर्दा पनि अझ राम्रो हुन्छ। जो व्यक्ति कार्तिक मासमा धर्मपरायण भएर अन्नको त्याग गर्दछन् उनीहरूलाई चाहिँ चन्द्रायण व्रत गरेको फल प्राप्त हुन्छ। अन्नको चतुर्मासमा कार्तिक मासभरि जसले अन्न त्यागेको छ उसलाई चाहिँ चन्द्रायण व्रतको फल मिल्छ। चन्द्रायण व्रत भनेको के अरे चन्द्रमाको गति अनुसार खाने। जस्तै अब प्रतिपदा छ भने 1 मुठी, द्वितीया छ भने 2 मुठी गर्दै अमावास्यासँग चाहिँ अमावास्यासम्म चाहिँ के गर्दै जान्छ, बढ्दै जान्छ। अमावास्याबाट चाहिँ फेरि घट्दै जान्छ। अमावास्यासम्म चाहिँ पूर्णिमा पछि चाहिँ कति हुन्छ, पूर्णिमा पछि 1 मुठी, 2 मुठी, 3 मुठी गर्दै बढ्दै जान्छ अनि फेरि घट्दै जान्छ। त्यसलाई चन्द्रायण व्रत भन्छ। चन्द्रमाको गति अनुसार के अब अमावास्यापछि प्रतिपदामा चन्द्रमा यति हुन्छन् हैन, फेरि द्वितीयमा यति हुन्छन्। त्यो अमावास्यापछि प्रतिपदामा 1 मुठी चामल खाने, द्वितीयमा 2 मुठी चामल पकाएर खाने, हातमा हातमै खाने, अनि त्यसपछि 3 मुठी गर्दै पूर्णिमासम्म चाहिँ 15 मुठी, फेरि प्रतिपदाबाट अमावास्यासम्म चाहिँ घटाउँदै जाने। 15, 14, 13, 12, 11, 10 गर्दै 1 मा आउने। 1 महिनाको व्रत हुन्छ त्यो। मतलब भनेको सकिन्छ नि, किन नसकिने, सबै मिलाएर क्या। त्यो एउटा भनेको मतलब कि बढाउँदै जाने कि आज यति खायो भने भोलि यति खाने, जति खान सकिन्छ। 15 मुठी खान सक्नेले 15 मुठी खान्छन्, नत्र अब 5 मुठी खानेले चाहिँ अब पहिलो दिन 1 मुठी नभएर त्यसको आधा गर्ने, आफ्नो जति खान सकिन्छ त्यति अनुसारले बढाउने हो कि घटाउने। त्यसलाई चन्द्रायण व्रत भन्छन्। त्यसको फल कार्तिक महिनाभरि अन्न नखाने भने मिल्छ। कार्तिक मासमा जसले भगवान विष्णुको कथा पढ्छन्, सुन्छन् र त्यसको व्यवस्था गर्छन् भने उनीहरूलाई चाहिँ यो कार्तिक मासको पुण्य मिल्दछ। त्यही भएर सबै कर्महरूलाई छोडेर कार्तिक महिनामा भगवान विष्णुको भक्ति दिनेवाला कथा पढ्न र सुन्न पर्दछ। जसले आफ्नो कल्याणको लागि यो कार्तिक महिनामा हरि कथा भन्दछन् उनीहरूलाई चाहिँ गौदान जस्तो फल मिल्छ। जस्तै मैले कथा गर्दैछु, त्यही भएर मलाई 100वटा गौदानको फल मिल्छ। जसले यो कथाको प्रबन्ध गर्दछन् र आफ्ना कुटुम्बहरूलाई पनि बोलाउँदछन् भने यो आफ्ना कुटुम्बको 100वटा पिँढीको उद्धार गर्दछन्। आफूभन्दा पछिका 49, आफूभन्दा पछिका 50, आफूलाई मिलाएर एउटा 100 पिँढीलाई चाहिँ कल्याण गर्दछन्। ध्यानमग्न भएर ब्रह्माजीको यो कुरा सुनिराख्नु भएको थियो नारदजीले र उहाँलाई सोध्नुभयो, भगवान प्रबोधिनी एकादशीको व्रतको विधान चाहिँ विधि विधान विस्तारसँग भन्नुहोस्। नारदजीले प्रश्न गरे अनुसार ब्रह्माजीले उत्तर दिनुभयो, हे नारदजी, ब्रह्म मुहुर्तमा जब रात्रिको 2 घडी बज्दछ त्यति बेला उठेर शौच स्नान आदिबाट निवृत्त भएर धातु इत्यादि गरेर सम्भव भयो भने चाहिँ नदी तालाबमा जाने, यदि सम्भव छैन भने घरमै पनि तीर्थको जल मिसाएर नुहाउनु पर्दछ। त्यति समय अनि त्यही नुहाउने बेलामा नै भगवानलाई साक्षी मानेर सङ्कल्प गर्ने कि आज म हजुरको शरणमा छु र आज म केही नखाइकन व्रत गर्दछु, मलाई शक्ति दिनु, मलाई धैर्य दिनु, भोक नलागोस् हैन, त्यस्तो शक्ति दिनु र मेरो रक्षा गर्नु। किनकि कति मान्छेहरूलाई भोकले पनि मरेका हुन्छन्। त्यो योभन्दा पहिलेको कथामा सुन्नुभयो नि, हजुरले सुन्नुभयो कि भएन? एउटा राजाको ज्वाइँ चाहिँ खाना नपाएर ससुराली गएको, ससुरालीमा चाहिँ व्रत गर्दा रहेछ। अनि उसलाई चाहिँ खाना नखाइकन चाहिँ बस्न सक्दो रहेछ। अब रात परिसक्यो, साँझसम्म त बस्यो, राति चाहिँ मरेछ हैन। त्यही भएर कसैलाई चाहिँ बानी हुँदैन नखाइकन बस्नु। त्यही भएर जसले चाहिँ यो बेलामा निराहार बस्छ भने चाहिँ
त्यही भएर मलाई शक्ति दिनु, यदि कमजोर हुन्छु भने मलाई कमजोर नबनाउनु भनेर प्रार्थना गर्ने। अनि त्यसपछि चाहिँ श्रद्धा र विश्वासले व्रत गर्ने, भजन कीर्तन गर्ने, शास्त्रको पाठ गर्नुपर्छ। राति चाहिँ भगवान विष्णुको पूजा गरेर आफ्नो सामर्थ्य अनुसार पुष्प, फल, धूप, दीप, नैवेद्य आदिले भगवान विष्णुको पूजन गर्नुपर्दछ। शङ्खमा जल राखेर त्यो जलले चाहिँ भगवानलाई अर्घ्य दिनुपर्छ। कार्तिक महिनामा बिल्व पत्र भनेको बेलको पातले भगवान विष्णुको पूजा गर्नुपर्छ। कार्तिक महिनामा, अरू महिना त खै चढ्दैन भन्छन् कि होइन, तर कार्तिक महिनामा चाहिँ बिल्व पत्र जुन शिवजीलाई चढ्छ त्यो बिल्व पत्र चाहिँ भगवान विष्णुलाई पनि चढाउन सकिन्छ। शालिग्राममा त थाहा छैन, फोटोहरूमा चढाउनु भयो। जसले चाहिँ गुलाबको पुष्पले भगवानको पूजा गर्छ त्यसलाई पनि धेरै पुण्य मिल्दछ। र इन्द्र पनि एउटा अगस्त्य नामको फुल हुन्छ, अब कुन फुल हो खै, अगस्त्य नाम गरेको फुल चढाउने भने चाहिँ भगवान का जुन सेवक हुनुहुन्छ इन्द्रजी प्रसन्न हुनुहुन्छ र वर्षा गराइदिनुहुन्छ। जो स्त्री पुरुषले कार्तिक महिनामा तुलसी पत्रको मन्जरीले, तुलसीको मन्जरी जुन हुन्छ फुलेका हुन्छन् तिनले भगवानको पूजा गर्छ भने त्यसको अनेक जन्मका पाप नष्ट हुन्छन्। तुलसीको दर्शन स्पर्श गर्ने बित्तिकै, तुलसीको कथा सुन्ने बित्तिकै, स्तुति गर्ने बित्तिकै, तुलसीको बिरुवा लगाउने बित्तिकै, त्यसलाई जलले मलले चाहिँ सिञ्चन गर्ने बित्तिकै र प्रतिदिन पूजा आरती गर्ने भने चाहिँ विष्णुलोक मिल्छ अन्तिममा। त्यही भएर तुलसीको सेवा सधैँ गर्नुपर्छ। अझ कार्तिक मासमा चाहिँ विशेष रूपले गर्नुपर्छ। हे नारद मुनि, रोपेको तुलसीको जसरी जरा विस्तार हुन्छ त्यसरी नै पुण्यको विस्तार हुन्छ। जस्तै एउटा तुलसी रोप्यो भने त्यसको त्यो बिउ छरेर जब बिउ उम्रिन्छ नि, एउटा तुलसी रोप्यो भने त्यो फुलेर कता कता उम्रिरहेको छ नि, त्यसरी नै पुण्य पनि हाम्रो विस्तार हुन्छ। यत्रो सानो तुलसी यत्रो हुन्छ, त्यस्तै हाम्रो यति सानो पुण्य पनि यो व्रत गर्ने भने चाहिँ बढेर ठुलो हुन्छ। हरिपूजामा फुल र पुष्पको महत्त्व धेरै छ। फुलको हैन, फल र पुष्पको महत्त्व धेरै छ हरिपूजामा हैन। त्यही भएर जुन सेवकले कदम्ब पुष्पले हरि भगवानको पूजन गर्छ त्यसले मोक्ष पाउँदछ। कदम्ब भनेको यहाँ छ त्यो कदम्ब होइन र उता, त्यो कदम्ब भनेको जुन भगवान श्रीकृष्णले गोपिनीहरूको साडी लुकाइदिनु भएको थियो नि, हो त्यो कदम्ब बुट्टाको जुन पुष्प हुन्छ, फुल हुन्छ, त्यसले भगवानको पूजा गर्ने भने यो महिनामा चाहिँ मोक्ष पाइन्छ। जसले गुलाबको पुष्पले भगवानको पूजन गर्छ आजको दिन भने त्यसलाई अनन्त पुण्य, अनन्त भनेको कहिले खतम नहुने पुण्य प्राप्त गर्दछ। त्यही भएर आजको दिन चाहिँ गुलाबले भगवानको पूजा गर्नुपर्छ। हाम्रो घर थियो, हामीले त पूजा गरिरहेको थियो रे, अब हजुरले यता त खोज्नु होइन, त्यहाँ थियो घुम्नु बाबा देखिन्थ्यो छ, अझै छ, बेलुका पूजा गरे नि हुन्छ है। गुलाबको एकदम महत्त्व छ। यो महिनामा गुलाब हुन त गुलाब सधैँ राम्रो हो, तर यो महिनामा चाहिँ गुलाब चढायो भने चाहिँ अनन्त पुण्य मिल्छ। अनन्त पुण्य भनेको कहिल्यै नसकिने पुण्य। मतलब यो व्रत गऱ्यो भने अरू केही नगरे पनि हामीलाई, जस्तै अब बैंकमा पैसा जम्मा गरेर ब्याज आउँछ नि, अब करोड अरब पैसा जम्मा गरे त्यसको ब्याजले खाना पुग्छ होइन, त्यस्तै यो दिन गरेको पुण्य चाहिँ अरबौँ खरब हुन्छ, कहिल्यै नसकिने। अब त्यसको ब्याजले खान पुग्छ। त्यही भएर अरू पुण्य गरे नगरे एकादशीको यो आजको व्रत गर्ने भने चाहिँ एक वर्षभरिलाई आफ्नो जुन भकारी भरियो भने बुझ्ने भयो, भकारी भर्यो भने बुझ्न हुन्छ। त्यही भएर यो व्रत चाहिँ गर्नुपर्छ। त्यही भएर आजको दिन सकेसम्म बच्चाहरूलाई पनि नखुवाउने क्या, दुध सुध त खुवाउन भयो होइन, तर अन्न नखुवाउने। जसले बकुल्ला र अशोकको पुष्पले भगवानको पूजन गर्छ त्यसलाई चाहिँ सूर्य चन्द्रमा रहन्जेल केही पनि दुखाउँदैन हैन। बकुल भनेको खै के हो, अशोकको फुल, अशोकको पत्रले पनि पूजा गर्छ भने सूर्य चन्द्रमा रहनेसम्म उसलाई केही प्रकारको दुःख हुँदैन। जसले सेतो र रातो कनेरको पुष्पले, कनेर भनेको के पहेँलो खाले नि हुन्छ हैन, शिवजीलाई चढ्छ कि केलाई चढ्छ, कनेरको फुल भन्छ, त्यो चढाउने भने चाहिँ 4 युगमा देवता प्रसन्न हुन्छन्। यो जन्ममा त हुन्छन्, यदि हाम्रो अर्को जन्म लिन पर्यो भने त्यो जन्ममा पनि के अरे राम्रो कुलमा जन्म लिएर सबै देवताहरू प्रसन्न हुन्छन्।
दुब भनेको दुबाको अङ्कुरले भगवानको पूजा गर्ने भने 100 गुणा पुण्य मिल्छ। दुबोको अङ्कुरित दुबोले भगवानको सेवा गर्ने भने चाहिँ 100 गुणा पुण्य पाइन्छ। समीको बुटो हुन्छ नि, समीको पत्रले पूजा गर्ने भने चाहिँ यमराजबाट छुटकारा मिल्छ। समीको पत्र देख्नुभयो, म स्कुलमा थियो, त समीको पत्रले पूजा गर्ने भने चाहिँ यमराजको चङ्गुलबाट हामी बाहिर गइन्छ, मतलब यमराजले हामीलाई लाँदैनन्, विष्णु भगवानका दूतले मात्रै लान्छन्। वर्षा ऋतुमा चम्पाका फुलले जसले भगवानलाई पूजा गर्छ त्यसलाई चाहिँ पुनर्जन्मबाट मुक्ति मिल्छ। वर्षा ऋतुमा त अहिले वर्षा ऋतु त छैन, वर्षा ऋतुमा पनि चम्पाको फुलले पूजा गर्छ भने मुक्ति मिल्छ। यस प्रकारले रातिमा भगवान विष्णुको पूजा गरेर प्रातःकाल चाहिँ नदीमा गएर नुहाउँछ भने, स्नान गर्छ, जप गर्छ र नित्य कर्मबाट निवृत्त भएर घर आएर भगवान केशवको पूजन गर्नेलाई पनि अनन्त पुण्य फल मिल्छ। त्यही भएर भोलि चाहिँ बिहान फेरि नुहाउन जानुपर्छ। आज व्रत गर्नुभयो, सकेसम्म जाने, नसके घरमै गङ्गाजल छ भने त्यो मिलाएर नुहाए पनि फल मिल्छ। अनि व्रतको अन्तिम दिन चाहिँ के भन्छन्, द्वादशीमा होइन खौनी। व्रतको समाप्ति पर सुपात्र विद्वानलाई चाहिँ ब्राह्मणलाई बोलाएर भोजन गराएर दक्षिणा दिनु, भगवानलाई क्षमा याचना गर्नु, केही भुलचुक भयो भने चाहिँ मलाई क्षमा गरिदिनु भन्नु होइन, कथामा निद लाग्यो भने पनि क्षमा गरिदिनु भन्नु, लागिहाल्छ के गर्नु, शरीर हो होइन। त्यसपछि ब्राह्मणलाई भोजन गराउनु, दक्षिणा गराउनु, गुरुको पूजा गर्नु। जे पनि वस्तु सुरुमा छोड्नु भएको थियो हजुरले चतुर्मासको व्रत लिँदाखेरि, के छोड्नु भएको थियो? म यो 4 महिना यो प्रयोग गर्दिनँ भनेर छोड्नु भएको थियो, के छोड्नु भएको थियो? त्यो छोडेका कुराहरू चाहिँ यो दिन चाहिँ ब्राह्मणलाई दिएर फुकाउने भन्छ। हरिशयनी चतुर्मास व्रत गर्दाखेरि हजुरले जुन कुरामा यो 4 महिनाभरि खाँदिनँ या लाउँदिनँ या जे पनि छोड्नु भएको थियो त्यो कुरा चाहिँ यो महिनामा, यो आजको एकादशीको भोलि द्वादशीमा चाहिँ त्यो दिने भने चाहिँ त्यही त होइन, त्यो चाहिँ दिएर ब्राह्मणलाई दिएपछि त खुल्छ अरे क्या। त्यही भएर त्यो जे सम्भव छ, अरू कुरा नि त होला नि छोडेको होइन। हे राजन, अब हे राजन चाहिँ युधिष्ठिरलाई श्रीकृष्णले भन्नुभयो, रात्रिमा भोजन गर्नेवाला मनुष्य जुन छ त्यसले चाहिँ ब्राह्मणलाई भोजन गराउनु अरे। रात्रिमा भोजन गर्नेवाला मनुष्यले ब्राह्मणलाई भोजन गराउने र दान गर्ने। जसले रात्रिमा मात्रै भोजन गर्थ्यो त्यसले पनि ब्राह्मणलाई भोजन गराउनु पर्यो। जुन मनुष्यले फललाई छोडेको थियो, जस्तै म स्याउ खान्न या सुन्तला खान्न भनेको थियो, त्यसले चाहिँ त्यो स्याउ सुन्तला ब्राह्मणलाई दिएर खुलाउनु। जसले तेल छोड्ने, म तेल खान्न भनेको थियो, त्यसलाई चाहिँ घिउ दिनुपर्छ। जस्तै म तेल खाँदिनँ 4 महिनाभरि भनेको मान्छेले चाहिँ यदि ब्राह्मणलाई घिउ दिन्छ भने त्यो तेल खाना भयो, नत्र खाना भएन। फेरि अर्को चतुर्मास प्रयोग मतलब प्रतीक्षा गरेर यो हरि उत्थापनी एकादशीसम्म प्रतीक्षा गर्नुपर्छ। हजुरले तेल छोड्नु भएको थियो? तेल छोड्नु त्यसो भए त भइहाल्यो नि। छोड्छन् नि, कसैले छोड्छन्। तेल छोड्नेले घिउ दिने, घिउ छोड्नेले दुध दिने। यदि घिउ खान्न भनेको मान्छे छ भने उसले दुध दिएर त्यो खुलाउने। अन्न खान्न भनेकोले चावल दान गर्ने। जसले चाहिँ भैमा सुतेको छ उसलाई चाहिँ शय्यादान गर्नुपर्छ। अनि शय्यादान भनेको सबै सामग्री सहित शय्यादान, केवल खाट दिने होइन। त्यो खाटमा चाहिने कुराहरू के अरे बिस्तारा, तकिया, कम्मल, ओढ्ने जे पनि चाहिन्छ, हजुरलाई सुत्दाखेरि जे चाहिन्छ त्यो दिने। जसले म बोल्दिनँ भनेको त्यसले चाहिँ ब्राह्मण र ब्राह्मणलाई घिउ र मिठाई दिनुपर्छ। म 4 महिना बोल्दिनँ भनेको थियो त्यो मान्छेले या त्यो भक्तले ब्राह्मण र ब्राह्मणकी दुलैलाई घिउ र मिठाई दिनुपर्छ। अमलाको चूर्णले स्नान गर्छु भनेको थियो त्यो मान्छेले भने चाहिँ ब्राह्मणलाई दही दिनुपर्छ र मह दिनुपर्छ। जसले अमलाको चूर्णले स्नान गरेको थियो पानीमा मिलाएर उसले चाहिँ त्यो दिनुपर्छ। कपाल पालेको मान्छेले चाहिँ ऐना दिनुपर्छ। हजुरले कपाल पाल्नु भएको 4 महिना ऐना दिनुपर्छ। जुत्ता लाउन भनेको मान्छेले 1 जोडी जुत्ता दिनुपर्छ। तेल खान्न र नुन खान्न भन्ने मान्छेले घिउ र चिनी दिनुपर्छ। मतलब तेल छोडेको त पहिला पनि आएको थियो, घिउ दिनुपर्छ। नुन पनि खान्न भनेको मान्छेले चिनी दिनुपर्छ, नुन दिनुहुन्न। घिउ, दुध र अन्नको त्याग गर्ने मान्छेले
चामल दान गर्नुपर्छ। 60 भने अब 60 भनेको के हो? 60 को चामल हिन्दी भाषामा अब के हो? मतलब चामल दिनुपर्छ जसले यो 60 दिन पाक्ने हो। चामलको प्रकार होला नि कुनै मन्सुरी त्यो बाहिर ननिस्किनु पाउँछ। त्यस्तो धान हो त्यो दिनुपर्छ, त्यस्तो चामल दिनुपर्छ। मन्दिरमा दीपक जलाउने वालाले चाहिँ व्रतको समाप्तिमा तामा अथवा सुनको त्यो उसमा सुनको पत्र बनाउने, दियो मतलब जुन बाती हुन्छ त्यो सुनको बनाउने, अनि घिउ र बत्ती हालेर भगवान ब्राह्मणलाई दिनुपर्छ। मतलब तामाको दियो बनाउने, सुनको बाती बनाएर ब्राह्मणलाई दिनुपर्छ घिउ भरेर। के गर्ने अरे के गर्ने? जसले दीपक 4 महिना दीपक जलाएको थियो उसले चाहिँ तामाको दियोमा सुनको बाती बनाएर त्यसमा घिउ राखेर र अर्को कपासको पनि राखेर जलाएर दिनुपर्छ। तामाका घिउ राख्नुहुन्छ न? ए तामाका हुन्छ यहाँ भनेको होइन, तामा अथवा सुन भने अब यहाँ लेखिएको काट्नु भयो भने एकादशीमा हातमा यही हो, यही चिज हो। यसमा नेपालीमा छ, यसमा हिन्दीमा छ। तामा अथवा सुनको पत्रमा भनेको त्यही त हो नि, तामा अथवा सुनको नभए पित्तलको, सुनको ठाउँमा अब सुन दिन त गाह्रो होइन। त्यसमा चाहिँ सुनको बाती बनाएर दिनुपर्छ ईश्वर भक्त ब्राह्मणलाई। भगवानको भक्त ब्राह्मण पनि धेरै प्रकारका हुन्छन् नि, अब आफ्नो ऊ छोड्ने ब्राह्मण नै हुन्छन् होइन। त्यस्तो छोड्नेलाई दिन भएन, नियममा बसेको त्यस्तो ब्राह्मणलाई दिन पर्यो। अब यसको लागि धेरै नियमहरू छन्, त्यसको ठुला आचार्यहरूसँग सोध्नु होला। यहाँ जे थियो मैले त्यही भने, किताबको कुरा काट्न हाम्रो अधिकार हुन्न। अब यसमा नियम अरू केही भयो, दुध राख्नुहुन्न भने त मैले सुनेको, घिउको मैले सुनेको थिइनँ। अब ठुला महात्माहरू आउनु भएको के अरे, उहाँहरूलाई सोध्नु होला। अब त्यस्तो भन्यो भने त तामाको त मन्दिरमा मूर्ति हुन्छन्, कति ठाउँमा तामाको मूर्ति हुन्छ, अभिषेक गर्नु पर्यो, त्यहाँ त दुध हाल्नै पर्यो होइन। अब त्यो कुन सन्दर्भमा अब खानालाई नभनेको होला, दियो जलाउनलाई हुन्छ भनेको होला कि के थाहा, नियम हुन्छ नि त। अब तेल लाउने पनि कुन दिन तेल लाउन हुन्न भन्दाखेरि त्यहाँ केही मिसाएर लाउँदाखेरि चाहिँ त्यो राम्रो हुन्छ भन्छन् नि, त्यस्तै केही नियम होला नि त। अब त्यहाँ यो एकादशीमा दिन हुन्छ भन्ने नियम छ कि, त्यो त सोध्नु होला नि पछि होइन। व्रतको समाप्तिमा चाहिँ सुन अथवा तामाको पात्रमा घिउ र बत्ती राखेर उत्तम ब्राह्मणलाई दिनुपर्छ। फेरि आयो, दुईपल्ट आयो भनेपछि त केही न केही त होला। एकान्तमा 8 कलशलाई वस्त्रले लपेटेर दान गर्नु। एकान्तमा दान गर्नु, सबैको अगाडि होइन। जस्तै जसले दियो बालेछ उसलाई चाहिँ एकान्तमा बसेर 8वटा कलश जत्रा पनि हुन्छन् त्यसलाई वस्त्रले लपेटेर दान गर्नु। यदि सम्भव छैन भने चाहिँ यसको अभावमा ब्राह्मणलाई केवल नमस्कार गरेर सत्कार गर्नु। यदि सामर्थ्य छैन एकदमै, म त केही सक्दिनँ, 2 साग खान नि मलाई गाह्रो हुन्छ भन्ने त्यस्तो कोही भक्त छ भने चाहिँ ब्राह्मणलाई मैले सकिनँ, अब ठिकै छ नारायण गर्ने भने पनि यदि ब्राह्मणले ठिकै छ त भनिदियो भने चाहिँ त्यो सबै पुरा हुन्छ काम होइन। तर ब्राह्मणले भन्न पर्यो र आफ्नो समर्थन नभएको मान्छेले मात्रै भने खायो। समर्थ हुनेले त्यस्तो गर्यो भने फेरि पाप लाग्छ अरे होइन। र ब्राह्मणको वचन नै सबै व्रतको सिद्धि दिनेवाला हुन्छ। यदि ब्राह्मणले ठिकै छ केही छैन हजुरको जस्तो इच्छा भनिदियो भने मात्रै त्यो पुरै फल मिल्यो होइन। त्यही भएर ब्राह्मणलाई त्यस्तो भन्न लगाउनु, त्यस्तो छ भने त्यसपछि ब्राह्मणलाई प्रणाम गरेर बिदा गराउनु। त्यसपछि आफूले पनि भोजन गर्नु र जुन वस्तुलाई चतुर्मास्यमा छोड्नु भएको थियो त्यो वस्तुको ग्रहण गर्नु हुँदैन। हे राजन, जो विष्णु भक्त यो चतुर्मासको व्रत निर्विघ्नसँग समाप्त गर्दछ त्यसले चाहिँ विष्णु भगवानको कृपाको अधिकारी भएर विष्णुको लोक वैकुण्ठ प्राप्त गर्दछ र फेरि यो जन्म लिनु पर्दैन। पुनर्जन्मको जन्मान्तरबाट, पुनर्जन्मको यो चङ्गुलबाट मुक्ति मिल्छ उसलाई र सधैँ भगवानको सेवक बनेर वैकुण्ठमा आनन्दले रमाएर बस्छ। यदि व्रत गलत तरिकाले अथवा भ्रष्ट तरिकाले गरेको छ भने व्रत गर्नेवालालाई शारीरिक कष्ट हुन्छ। यदि व्रत गर्दाखेरि भनेका नियमअनुसार अलग तरिकाले गरेको छ भने त्यो व्रत गर्ने मान्छेलाई चाहिँ पुण्य नमिलेर उल्टो फल मिल्छ। जस्तै मन्त्र पढ्दाखेरि मन्त्रको अक्षर यताउता भयो भने त्यसको सिधा अर्थ नमिलेर अर्कै अर्थ बनाइदिन्छ नि।
त्यस्तै या मिसिन गराउँदाखेरि मोटरसाइकल बनाउँदाखेरि यताको इन्जिन उता राखिदियो भने अब अगाडि चल्ने इन्जिन पछाडि राखिदियो भने त त्यो बाइक त पछाडि चल्छ नि त। त्यस्तै अनुसारले त्यसको उपरी गति नभएर अधोगति हुन्छ। व्रतमा यदि गलत तरिकाले भनेका नियमअनुसार काम नगरेर अथवा ब्राह्मणको आज्ञा बिना ब्राह्मणले यसो गर्नु भनेको थियो र आफ्नो ब्राह्मणलाई नसोधिकन आफ्नो तरिकाले या ठिकै छ म आफ्नो हिसाबले गर्छु भन्यो भने चाहिँ उसलाई चाहिँ शारीरिक कष्ट हुन्छ। जस्तै हजुरले त्यहाँ के हुँदा सोध्नु भयो भने अरू कोलाई सोध्नु भयो त हजुरलाई दोष लाग्दैन, किनकि हजुरले त सोधेर गर्नुभयो होइन। त्यही कुरा भने त्यो त एउटा कुरा भयो। अरू पनि कति पनि कुरा हुन्छ नि। व्रतमा धेरै विघ्न आउँछन्, राम्रो काम गर्दा धेरै विघ्न आउँछन्। कथा सुन्दा निद लाग्छ, किन लाग्छ? किनकि यो संसार यस्तै हो, राम्रो कुरामा त विघ्न आउँछ। नराम्रो कुरामा मतलब हुन्न कसैलाई, तर राम्रो कुरामा चाहिँ श्रेयांसी बहुविघ्नानी भनेको छ कि। श्रेयांसी भनेको राम्रो कर्ममा बहुविघ्नानी, विघ्नानी मात्रै होइन धेरै विघ्न, एउटा विघ्न होइन धेरै विघ्न आउँछ। जस्तै म पाठ गर्दै थिएँ, यता कचर कचर भइरहेको थियो होइन, त्यो आइहाल्छ। त्यही भएर त्यस्तो यदि व्रत गरेको छ भने चाहिँ शारीरिक कष्ट मिल्छ होइन। श्रीकृष्ण भगवानले भन्नुभयो, हे युधिष्ठिर, चतुर्मासको अनुष्ठानको समाप्तिमा गृहस्थ र सन्यासी दुइटैले अनन्त पुण्य पाउँछन्। चतुर्मास सन्यासीहरूले पनि गर्छन्, त्यही भएर जेर समझीले गर्नुभएको थियो चतुर्मास। र गृहस्थीजन हजुरले पनि गर्नुभयो र हजुरलाई पनि अनन्त पुण्य फल मिल्छ। चतुर्मासमा विष्णु भक्तिको लागि एउटा उपयुक्त अवसर हो। अरू भगवानको लागि अरू कुरा आउँछ, शिवजीको लागि साउन आउँछ होइन। त्यस्तै विष्णु भगवानको लागि यो साउन त आउने भयो, असारबाट सुरु भएपछि त 4 महिना भयो नि त, असार साउन भदौ असोज कार्तिकमा पुरा हुन्छ भनेपछि विष्णु भगवानको लागि यो 4 महिना चाहिँ मुख्य हो। यसैमा कहिलेकाहीँ पुरुषोत्तम महिना पनि बिचमा आइदिन्छ होइन। आयो यो पालि आयो, 3 वर्षमा आउँछ, तर पुरुषोत्तम महिना पनि आयो, कार्तिक महिना नि भयो, चतुर्मास नि भयो। त्यही भएर यो सुनमा सुहाग भयो। यो वर्ष कोरोना आए पनि, कोरोना त छँदैछ त्यो अलग कुरा हो, तर यो यस्तो पुरुषोत्तम महिना पनि आयो, कार्तिक महिना पनि आयो, संयोगले परेको होइन। त्यही भएर यो एकदम विशिष्ट महिना पर्यो यो पालिको। 3 वर्षमा त विशिष्ट पर्दो रहेछ। त्यसलाई चाहिँ अनन्त पुण्य फल मिल्छ। विष्णु भगवानको पूजा गर्नलाई मुख्य यो 4 महिना हो। अरू महिना नि गर्न मिल्छ, तर यो 4 महिना चाहिँ धोको पुऱ्याएर गर्न सकिन्छ कि। जति सक्नुहुन्छ त्यति, जति गर त्यति अनन्त पुण्य फल मिल्छ। त्यही भएर भगवानलाई उठाउनको लागि धेरै श्रद्धाले र विश्वासका साथ प्रार्थना गर्नुपर्छ। आज भगवानलाई उठाउने हो भनेर श्रद्धा र विश्वासको साथ पूजा गर्नुपर्छ। विश्वास भए मात्रै काम गर्छ। यहाँ त धेरै कुरा भने, तर हामीले विश्वास मान्ने भने यो पुरा हुन्छ, मान्दैन भने हुन्न। हामीले जे सोचिन्छ त्यही हुन्छ। भगवानको कुरा र भगवानको शास्त्र र यो कुराहरू त यस्तो हो कि हामीले मान्छेलाई लाग्यो यो त भाँडाकुटीको खेल जस्तो लाग्छ कतिलाई, तर उनीहरूको गलत धारणा। तिनले भाँडाकुटीको खेल सोच्यो भने त भाँडाकुटीकै खेल हुन्छ। यदि यो अनन्त शास्त्र भगवान विराट स्वरूप विष्णु भगवानको कथा हो भन्ने भने चाहिँ त्यस्तै हुन्छ, जे सोच्यो त्यही हुन्छ होइन। त्यही भएर हामीले चाहिँ विश्वास गर्नुपर्छ यो सब हुन्छ भनेपछि हुन्छ होइन। त्यही भएर हे राजन, यो पुण्यमयी प्रबोधिनी एकादशीको व्रत गर्नेवाला आफ्नो पूर्वजको जीवन पनि धन्य बनाउँछन्, आफ्नो त गराउँछन्। कुल मिलाएर यति हो कि यो 4 महिनामा हजुरले जति सक्दो राम्रोसँग व्रत गर्नुभयो भने ठिकै छ, नगरे पनि आफ्नो सुविधा अनुसार गर्नुभयो त्यो पनि ठिकै छ होइन। केही गल्ती भएको छ भने चाहिँ अन्तिममा क्षमा माग्न भनेकै छ भगवानसित, किनकि शरणागति गर्दै पढेर गऱ्यो भने अझ राम्रो। किनकि भगवान जस्तो दयालु त कोही छँदै छैन। भगवानलाई प्रसन्न पार्न सकिन्न भने लक्ष्मी आमाजीलाई भनेपछि त एकदमै पुरा भइहाल्छ। प्रहलादजीसँग नि हिरण्यकशिपुलाई मार्दाखेरि भगवान रिसाउनु भएको थियो, त्यो बेलामा लक्ष्मी आमाजीले चाहिँ प्रार्थना गर्नुभयो, तर पनि भगवान रिसाउन कम गर्नु भएन। तर प्रहलादजीले गर्दाखेरि चाहिँ एकदम शान्त हुनुभयो र कहाँ राख्नुभयो। त्यही भएर लक्ष्मी आमाजी भन्दा नि प्यारो हुनुहुन्छ भक्तहरू भगवानको लागि। त्यही भएर हामीहरू मतलब भगवानको तिलक लगाइन्छ, श्री लगाइन्छ, यत्रो महिना व्रत गर्नुभयो, कपाल पाल्नुभयो होइन। एक्लै भए पनि नारायण नारायण गर्नुभयो। नारायण नाम त एकपल्ट लिने भने त मुक्ति मिल्छ भने हजुरले त 4 महिना कन्टिन्यू गर्नुभयो, 5 महिना भयो होइन। र यो गरेको छु भनेर त अहम भाव आउन हुन्न, नत्र फेरि सब गोबर हुन्छ। जस्तै मैले यो गरेँ भनेर दुनियाँलाई सुनाउँदै हिँड्न हुन्न। त्यस्तै विद्वान पुरुषहरूले भन्न हुन्छ, तर त्यो पुण्य उनीहरूलाई जान्छ अरे के। मैले चतुर्मास गरेँ के रे बाबु भनेर भन्ने भने चाहिँ त्यो उनीहरूलाई जान्छ पुण्य।
त्यही भएर यस्ता जबहरू होइन केही जब गर्नु भयो अनुष्ठान गर्नु भएछ भने त्यो सुनाउनु हुन्न दुनियाँलाई आचार्यहरूलाई ब्राह्मणहरूलाई सुनाउनु भयो रायमा स्वरा लिन तर यो संसारी मान्छेहरूलाई सुनाउने भने चाहिँ त्यो हजुरको पुण्य उता जान्छ अरे कि त्यही भएर जब गर्ने नि चुप्प लाएर गर्ने भनेको त्यही भएर बाहिर सुन्ने भने बाहिर घुमिरहेका भूत प्रेतले नि लान्छन् अरूले सुन्यो भने अरूलाई नि पुग्छ होइन त्यही भएर आफूलाई नै होस् र आफ्ना जति पनि आफ्ना पितृहरू छन् या जति पनि छन् उनीहरूलाई मात्रै होस् भन्ने भने चाहिँ मनमा जप्नुपर्छ त्यही भएर त्यही हो सबै कुरा यही हो कि भगवानको भक्ति सबैभन्दा ठुलो छ र भक्ति गर्दाखेरि अहम भाव हुन भएन निष्काम भावले हुन पर्यो मलाई यो चाहियो ऊ चाहियो भनेर नि गर्नु हुन्न मलाई चाहियो भन्ने भने यति मिल्छ अरे यदि मलाई केही पनि चाहिएन भन्ने भने चाहिँ भगवान् प्रसन्न भएर पुरै घर भरिदिनुहुन्छ अरे त्यही हो शरणागति गर्ने के गरौँ भन्ने होइन भगवान्ले शास्त्रमा बताएका कुराहरूलाई चाहिँ यस्तो किन भन्ने होइन तर्क गर्न ठिक छ तर यस्तो किन भन्न हुँदा अरे अब यसमा त मैले आफ्नो हिसाबले भनेको होइन त्यही भएर यसको लागि चाहिँ ठुला बडाहरूसँग चर्चा गर्नुपर्छ मैले पनि सुनेको छु तामामा चाहिँ दुध हाल्नुहुन्न भन्ने सुनेको छु हजुरले भनेपछि मैले पनि सिकेँ कि दुधका परिकार केही पनि हाल्नुहुन्न भन्नुभयो अब यस्तै कुराले त शास्त्रमा चर्चा हुन्छ ठुलाबडासँग सोधिन्छ ज्ञान बढ्छ मनमा लागेका कुराहरूलाई सोध्नुपर्छ होइन यसमा पनि हेरिहालौँ न त श्लोक यसमा छ के अरे कुन चाहिँ श्लोकमा थियो यसमा संस्कृतमै छ संस्कृतमा हेरेपछि झन् विश्वास हुन्छ नि त्यहाँ त हिन्दीमा लेखेको थियो ताम्र भनेपछि तामा हुन्छ यहाँ लेखा भयो होला के नियम हुन्छन् मेरो हिसाबले मैले अहिलेसम्म सुनेका अनुसारले कति कुराहरू नियम छन् एउटा सामान्य नियम भन्छ होइन तर परिस्थिति त्यस्तो छ भने त्यो नियमलाई चाहिँ त्यो गौण भन्छ भनेको सामान्य नियम भन्छ त्यसमाथि विशिष्ट नियम आउँछ अरे के दुधमा नुन मिसाएर खानु थाहा छ त्यो त थाहा त्यो त आयुर्वेदको हिसाबले नि नराम्रो हो होइन थाहा छ